सन्दीप लामिछानेको केस छ हैन उहाँलाई चाहिँ अब बलात्कारको ट्याग लागेको छ त्यही ट्यागले गर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा पनि प्रतिबन्ध लगाइयो हैन के लाग्छ एज अ खेलाडी हैन अब राष्ट्रको गहना पनि भनिन्छ उहाँलाई त्यो बलात्कारको केसले भनौं न एज अ अपराधी भनिरहनु भएको छ मुद्दा वारपार भएको छैन उहाँलाई खेलमा प्रतिबन्ध लगाउनु भनौं न राष्ट्रको कुरा हो नि त त्यो त हजुर यस्तो हो अब उहाँको त्यो जुन चाहिँ बलात्कारको केस आछ त्यो इभन अदालतले आफूले हेर्ने चीज हो हैन अब हाम्रो जुन चाहिँ सन्दीप उहाँ सर हुनुहुन्छ उहाँ भनेको राष्ट्रको गहना हो किनभने उहाँले यति क्रिकेटमा जुन लेभलसम्म गर्नुभएको छ होइन त्यो लेभलमा चाहिँ अरू कसैले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्दैन किनभने मैले सुनेको अनुसार चाहिँ उहाँलाई इन्डियाबाट पनि अफर आएको थियो जुन चाहिँ उहाँको परिवारमा भने चाहिँ उहाँको परिवारले होइन नेपालबाटै खेल्नुहुन्छ भनेर जुन चाहिँ एउटा गहनाको रूपमा राख्नु भएको छ अब होला त्यो जुन केसमा मुद्दाहरू पर्ला तर त्यसले चाहिँ जुन चाहिँ खेलमा चाहिँ बाहिर जाँदाखेरि असर चाहिँ नपरोस् भन्ने चाहिँ मेरो चाहना हो एउटा मेन चाहिँ किनभने खेलमा चाहिँ उहाँलाई असर नगरोस् उहाँको जुन चाहिँ अब मुद्दा परेको छ जित्नु होला नजित्नु होला उहाँ जुन चाहिँ कानुनी रूपमा जाओस् जियोस् सत्यले जितोस् भन्न चाहन्छु त्यस बापत पनि खेलमा चाहिँ होइन उहाँलाई जुन चाहिँ अदालतले बाहिर जानुहुन्न नेपालभन्दा बाहिर जुन चाहिँ फेरिफेरीमा जान मिल्दैन त्यो चाहिँ नगरेको धेरै राम्रो किनभने सन्दीप लामिछाने भनेर नचिन्ने भनेको अहिले कोही पनि छैन नेपालमा इभन बच्चादेखि जन्मेदेखि लिएर बुढा जुन जति एज हुन्छ उहाँहरूले क्रिकेट नहेरे कोही पनि हुन्न होइन त्यो लेभलमा एउटा राष्ट्रिय गहना भनेर चिनेपछि जुन चाहिँ कानुनी प्रक्रिया अगाडि बढोस् तर खेलमा चाहिँ उहाँलाई कहिले पनि जस अदालत कुनै पनि डिस्टर्ब नगर्दा चाहिँ राम्रो हुने यसरी त अब खेलै बन्द गर्ने खेल्नै नदिने त होइन अब राष्ट्रियको गहना हो है खेल भनेको अब खेलमा त पाउने हो तर पनि एउटा होइन एज अ गर्ल पनि हुनुहुन्छ तपाईँ होइन बलात्कारी भनौँ न बलात्कारको ट्याग लागेको मान्छेलाई स्वतन्त्र छोडियो भने जस्तो पनि हुन्छ के लाग्छ अब यस्तो हो कि म पनि एउटा केटी हो है मलाई पनि थाहा छ अब खै गल्ती कसको थाहा भएन यस्तरी थाहा हुन्न है तर अब केटीको पनि विश्वास हुन्न है जुजावाना है कस्तो भइरहेछ के भइरहेछ सबै कुराहरू थाहा पाउनु पऱ्यो अब थाहा छैन त्यही पनि यसरी त खेल्नै त रोक्ने होइन राष्ट्रियको गहना हो है खेल भनेको खेल्न त रोक्ने होइन खेल्न त पाउँछ व्यक्तिगत मेरो हिसाबले चाहिँ कसैले आरोप लगाउनु पनि सक्छ अब त्यो रियल कुरा हो होइन पहिला बुझ्नु पऱ्यो न्याय अब अदालतले गर्ने हो हामीले गरेर हुँदैन होइन त्यो हामीलाई राम्रोसँग अब ज्ञान पनि छैन यसमा ज्ञान नभएको कुरामा भन्नु हुँदैन होइन त्यही पनि अब सन्दीप लामिछाने खेलाडी भएको कारणले गर्दा अन्तर्राष्ट्रिय स्तरमा भएको कारणले गर्दा चाहिँ अब उहाँले चाहिँ त्यस्तो गर्ला जस्तो लाग्दैन तर अब व्यक्तिगत हिसाबमा के हो कसो हो अब अदालतले बुझेर के गर्नुहुन्छ उहाँहरूको अब मेरो प्रश्न चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय खेलाडी होइन देशको गहना भनौँ उहाँलाई चाहिँ खेलमा चाहिँ प्रतिबन्ध लगाउनुहुन्छ कि त्यो खेलमा त प्रतिबन्ध लगाउनु हुँदैन बरु उहाँलाई कारवाही गर्नुपर्ने ठाउँमा यदि उहाँले उहाँको गल्ती छ भने कारवाही पनि गर्नु पऱ्यो होइन तर खेलकुदमै प्रतिबन्ध लगायो भने त नेपालको अस्तित्व गइहाल्यो नि त क्याप्टेन जस्तो भएको मान्छे होइन त्यो कारणले गर्दा अब उहाँलाई चाहिँ खेलमा चाहिँ प्रतिबन्ध लगाउनु हुँदैन जस्तो मेरो विचारमा लाग्छ यस्तो अब उसले त अब देशको लागि खेल्ने हो नि त देशको लागि खेलेपछि चाहिँ त्यो ट्याग लगाउनु अब ट्याग त लागेकै छ होइन तर त्यो खेल्न नपाउनु चाहिँ नराम्रो हो उसले गेम चाहिँ खेल्न पाउनुपर्छ भन्ने हो खेलाडी देशको मान्छे होइन देशको अब गहनै भनौँ न अब उसलाई त्यस्तो आरोप आयो उसले गरेको त होइन होला नि त त्यस्तो आरोप त भन्नु त अब हुन त आरोप त लागेको छ मलाई चाहिँ त्यस्तो अब त्यो होइन होला जस्तो लाग्छ